भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी तेस्रो पटक नेपाल भ्रमणमा आउन लागे पनि यो पटकको भ्रमण विगतमा जस्तो वाहा वाही पाउने किसिमको देखिएको छैन। 2071 साउनमा 17 वर्षपछि नेपाल आउने भारतीय प्रधानमन्त्रीको रूपमा चर्चा बटुलेका मोदीको तेस्रो भ्रमण भने आलोचनाले भरिएको छ। 2072 असोज 3 गते जारी भएको संविधान आफूले चाहे अनुसार नभएको भन्दै 5 महिने नाकाबन्दी र यस अघिका भ्रमणमा गरिएका वाचा पूरा नभएकोले मोदीको यो भ्रमण आलोच्य बनेको हो, जसका कारण सामाजिक सञ्जालमा मोदी भ्रमणका क्रममा काठमाडौँमा हुन लागेको नागरिक अभिनन्दनको विरोध सुरु भएको छ। 5 महिनासम्म नाकाबन्दी भोग्न बाध्य बनाउने देशका प्रधानमन्त्रीलाई नागरिक अभिनन्दन गर्न नहुने विषय सामाजिक सञ्जालमा चर्को रूपमा उठेको छ। धेरैले यसलाई नागरिक अभिनन्दन नभनी सरकारी अभिनन्दन मात्रै भन्न माग गरेका छन्। मोदीकै कारण नेपालीले संविधान बनेको खुसियाली राम्रोसँग साट्न नपाएको भन्दै धेरै नेपालीहरूले सामाजिक सञ्जाल ट्विटरमा ब्लकेट वाच क्राइम मिस्टर मोदी ह्यासट्याग राखेर ट्विट लेख्न सुरु गरेका छन्। उक्त ह्यासट्याग अहिले ट्विटरमा 1 नम्बर ट्रेन्डिङमा रहेको छ। अहिलेसम्म उक्त ह्यासट्याग राखेर 17,000 ट्विट लेखिएका छन्। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले नाकाबन्दीको मुख्य जिम्मेवार मोदीले नेपाल भ्रमणको समयमा माफी माग्नुपर्ने आवाज पनि चर्को रूपमा उठाएका छन्। फेसबुक र ट्विटरमा नाकाबन्दीको विषयमा नेपाली नागरिकले भोग्नु परेका दुःख दर्शाउने थुप्रै तस्विरहरू समेत शेयर गरिएका छन्। साथै ग्यासको लाइनमा बसेका नेपाली डिजेल नपाएर एउटै बसको छतमा सयौं जना बसेर यात्रा गरेका तस्विर राखेर मोदी नेतृत्वको सरकारले नेपाल प्रति गरेको नाकाबन्दीको स्मरण पनि तस्विरहरूमा गराइएको छ। नाकाबन्दीकै स्मरण र भ्रमणको विरोध गर्दै केहीले वैशाख 28 गते बेलुकी 8:10 देशभर बत्ती निभाएर विरोध गर्न आह्वान गर्दै नाकाबन्दीका तस्विरहरू पनि शेयर गरेका छन्। मोदीको तेस्रो नेपाल भ्रमण बारे नेपालमा पक्ष विपक्षमा बहस भइरहँदा भारतमा भने यसबारे सकारात्मक चर्चा भइरहेको छ। भारतीय अनलाइन द वायरले नेपालको राजनीतिक नेतृत्वसँग विश्वासको वातावरण बनाउन मोदीले नेपाल भ्रमण गर्न लागेको उल्लेख गरेको छ। नव भारत टाइम्सले नेपालमा चीनको प्रभाव कम गर्ने प्रयास स्वरूप प्रधानमन्त्री भएको 4 वर्षमा मोदी तेस्रो पटक नेपाल आउन लागेको उल्लेख गरेको छ। इन्डियन एक्सप्रेसले नेपाल भ्रमण जनकपुरबाटै सुरु गरेर भारतले तराईको मुद्दालाई छोडेको छैन र यहाँ हालै भएका चुनावका परिणामहरूलाई खुला पनि स्वीकार गरेको छैन भन्ने मोदीले सन्देश दिएको उल्लेख गरेको छ। केही भारतीय सञ्चार माध्यमले कर्नाटक राज्यमा मे 12 हुन लागेको विधानसभा चुनावलाई प्रभावित पार्ने उद्देश्यले नेपाल आउन लागेको पनि दावी गरेका छन्। 80% हिन्दू रहेको भारतको कर्नाटकमा विधानसभाको निर्वाचन हुने अघिल्लो दिन नेपाल आउनु र हिन्दू धार्मिक स्थलको भ्रमण गर्नु चुनावी रणनीति भएको उनीहरूको दावी छ।